सभ्य समाज निर्माण गर्ने जुन खालको चाहिँ यो ध्येय छ त्यहाँ नै यसले केही समस्याहरू खडा गर्नु भयो। त्यसैले गाउँपालिकाले धेरै छलफल गरेर योजना बनायो। अब हामी चाहिँ चौरी देउराली गाउँपालिकाभित्र मदिरालाई निषेध गर्ने कुरो छ, बुझ्नु भएन? यहाँ प्रतिबन्धित गर्ने कुरो छ भनेर त्यसका लागि चाहिँ हामीलाई नेपाल सरकारको स्थानीय सरकार सञ्चालन ऐनको दफा 102 को उपदफा 2 मा छ, यो आधारित छ। यहाँ ऐन पनि आएको छ, सरकारले ऐन पनि आएको छ। यो ऐनको यो दफामा हामीलाई यही गर्न पाउने भन्ने छ गाउँपालिका। त्यसअनुसार हामीले यो बनायौँ र हामीले गाउँसभामा चाहिँ यसलाई पारित गर्यौँ। गाउँसभामा हाम्रो नीति कार्यक्रममा पारित गरेका छौँ। त्यसअनुसार अब हामीले एउटा कार्यविधि बनाउनुपर्छ। स्थानीय तहले पनि एउटा चाहिँ ऐन बनाउनुपर्छ, नियमावली बनाउनुपर्छ। बनाएर मात्रै लागू गर्न सकिन्छ भनेर यो हामीले बनायौँ र यसलाई चाहिँ व्यापक छलफल गरेर हामीले पारित पनि गर्यौँ। अब यसलाई लागू गर्ने कुरो मुख्य छ, बुझ्नु भएन कि? यसलाई अब लागू गर्नका निमित्त यसमा यो कार्यविधिको नाम मदिरा प्रतिबन्ध गर्नु बनेको कार्यविधि 2077 रहेको छ। यो कार्यविधि स्थानीय रातपत्रमा प्रकाशन भएको मितिदेखि लागू हुनेछ भन्ने चाहिँ हामीले अस्तिबाटै प्रकाशन गरिसकेका छौँ होइन, रातपत्रमा यो आइसकेको छ। अब यहाँ अरू धेरै त भन्न परेन। विषय प्रसङ्गले अर्को अर्थ नलागेमा यस कार्यविधिमा ऐन भन्नाले स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवसायिक ध्येयले भनेको म उद्योग सञ्चालन गर्छु, व्यवसाय गर्छु यो मदिराको भन्ने त्यो ध्येयले घरेलु तथा कम्पनीद्वारा उत्पादन गरिएका गाउँघरमा बनिरहेको पनि र कम्पनीबाट आउने मदिरामा पूर्ण प्रतिबन्ध भएको भन्ने जनाउँछ। होटल भन्नाले भोजन खानपिनको प्रबन्ध भई वा नभई बसोबासको सुविधा दिने गरी व्यावसायिक आधारमा चलाइएको खाना चाहिँ यहाँ छुट गरिएको छ। यहाँ सुन्नु, यहाँ मलाई भन्नु, यहाँ मैले अहिले भनेमा विभिन्न जातीय समुदायहरू छन् नि, कसैको त्यो नभइकन चल्दैन। पूजा गर्नुपर्छ त्यही चाहिन्छ, कसैको मर्दा चाहिन्छ, कसैको जन्मिदा चाहिन्छ। के गर्नुपर्छ नि, तिनीहरूलाई प्रभाव नपर्ने गरी भनेपछि त्यस्तोमा मलाई घरमा चाहिन्छ, मैले गर्नुपर्छ, मेरो यो संस्कार छ, चलन छ भनेर उनले आफ्नो प्रयोजनका लागि आफूले उत्पादन गर्न पाए तर बेचबिखन गर्न पाए। बुझ्नुभयो त? अस्ति सर्वोच्च अदालतमा यसको मुद्दा परेको छ। सर्वोच्च अदालतले एउटा फैसला गरेको छ हो, एक पटकमा 5 लिटरसम्म उसले बनाउनु पाउने हो घरमा, आफ्नै घरमा आफूले बनाउनु पाए। जम्मा 6 पटक बनाउने 5 लिटर, त्यो 5 लिटर 6 पटकसम्म रक्सी पार्न पाउँछ। त्यो सर्वोच्च अदालतले गरेको फैसला है होइन। अनि 5 पटक 6 पटकसम्म 7 लिटर 10 लिटरको दरले छ्याङ बनाउनु पाउँछ। 10 लिटरको दरले जाल बनाउनु पायो एक पटकमा, किनभने त्यो उसको संस्कार संस्कृति चलन के छ। यो रक्सी प्रतिबन्ध गर्न पाइँदैन भनेपछि चाहिँ मुद्दा हाले क्या सर्वोच्चमा, सर्वोच्चले गरिदिएको फैसला हो त्यो भनेपछि यो मुद्दा परिकन सर्वोच्चले नै फैसला गरिसकेको छ। एउटा चाहिँ निश्चित क्राइटेरिया तोकेर आफ्नो चलन संस्कार परम्परा रीतिरिवाज धर्ममा दखल नपर्ने गरी गर्नु भनेर भनेको छ सर्वोच्च अदालतले। त्यसैले हामीले यहाँ के भन्यौँ भने अब हामीले यहाँ के भन्यौँ भने हामीले सुरुमै हामीले के भन्यौँ भने जस्ता जघन्य अपराध तथा जघन्य अपराध उन्मुख घटना र स्वास्थ्य जोखिमलाई मध्यनजर गर्दै चालु अब यसमा होइन हाम्रो गाउँसभाबाट पारित नीति कार्यक्रमको बुदा नम्बर 90 को आधारमा विभिन्न जाति जनजातिका समुदायको परम्परागत संस्कार संस्कृति धर्म र रीतिरिवाजहरूमा प्रभाव नपर्ने गरी भनेको त्यति गर्न पाए उनीहरूले। बुझ्नु भएन कि? आफूले बनाएर खान पायो, घरमा खान पायो होइन, उसले घरमा बसेर खान्छ, आफ्नो लागि खान्छ, तर बेचबिखन गरेर म पैसा कमाउँछु
भनेर बनाउन पायो, उसले बेचबिखन गर्न पायो। किनभने यसले स्वास्थ्यमा जुन प्रतिकूल असर पारेको छ मान्छेहरूको, त्यसलाई पनि ध्यान दिएको छ। त्योभन्दा पनि समाजमा हुने विकृति विसङ्गतिहरू, झैझगडा, होहल्ला, अशान्ति, कुटपिट लगायतका विषयहरूमा यो जोडिएर आइराखेको छ। जहाँ पनि झगडा गर्दा के गरेर झगडा गरेको, किन भन्दा जाँड खाएर झगडा गरे भन्ने आउँछ, जाँड खाएर हानेछ भन्ने आउँछ, जाँड खाएर यसो गरेछ भन्ने आउँछ होइन। मुद्दा मामिला समाजमा घटना त घटिरहन्छ। त्यो हुनाले त्यसलाई रोक्नका लागि अब कसैले व्यापार गर्छु यहाँ गर्छु भन्यो भने अब त्यसलाई कारवाही के गर्ने भन्ने छ यहाँ होइन। कारवाही कस्तो कस्तो कारवाही गर्ने भन्ने छ भन्नु भएन कि। यहाँ खाएर चौरीमा गयो, त्यहाँ समातेपछि मैले फलाना पसलमा खायो भने यो पसलले पनि जाने हो। त्यहाँ पसलले व्यक्ति वा व्यवसाय समेतलाई दोषी करार गरी यस कार्यविधिमा उल्लेखित दण्ड जरिवाना वा मुद्दाको भागीदार बनाइनेछ। यस कार्य विपरीत मदिरा सेवन गरी माथि उल्लेखित जुनसुकै स्थानहरू लगायत चाहिँ चाहिँ हल्ला, अशान्ति, झैझगडा गरेको पाइएमा देहाय गर्ने जरिवाना गरिनेछ। एउटा बेच्नेहरूलाई जरिवाना हुने कारवाही हुने भयो। अर्को खाएर झगडा गर्नेहरूलाई, जसले खाएर झगडा गर्यो नि, पहिलो पटक त्यसलाई 1500 जरिवाना, दोस्रो पटकलाई 3000 जरिवाना, तेस्रो पटकलाई 4500, सोभन्दा बढी पटक भएमा 10,000। पटकेको पनि यसको चाहिँ हिसाब किताब हुन्छ, बुझ्नु भएन कि। अब त्यसपछि यो कसलाई लाउने भन्दा चौरी देउराली गाउँपालिकाका पदाधिकारीहरू र प्रमुख प्रशासकीय अधिकृतले, वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, तिनीहरूले र अधिकृतहरूले समेत, कर्मचारीले समेत मदिरा सेवन गरेको प्रमाण पाइएमा अध्यक्षबाट माथि उल्लेखित जरिवानाको दोब्बरको सजाय साथै सार्वजनिकरणको प्रक्रिया अगाडि बढाइनेछ। बुझ्नुभयो त। यहाँ यो कारवाही जनप्रतिनिधिहरूलाई पनि छ। अध्यक्षको हकमा उपाध्यक्ष मार्फत र उपाध्यक्षको हकमा अध्यक्ष मार्फत गाउँ कार्यपालिकाले दोब्बरको प्रक्रिया अगाडि बढाउन सक्नेछ र सार्वजनिक गर्नेछ। हामीले अध्यक्षले जाँड खाएर यसो यसो गर्यो अथवा उपाध्यक्षले जाँड खाएर यस्तो गर्यो भनेर आउने बित्तिकै त्यसको प्रमाणसहित चाहिँ ल्याउनु पर्यो, प्रमाणित हुनु पर्यो। प्रमाणित गरिसकेपछि यी कारवाही, यो जनताले गर्ने कारवाही सिङ्गल भयो, यिनीहरूलाई चाहिँ दोब्बर कारवाही लाग्ने। जस्तै यहाँ 1500 भनेको छ नि, पहिलो पटक जाँड खाएर चाहिँ हल्ला गरे यताउता गर्ने 1500 जनताले लाग्दैन, उनीहरू 3000 लाग्छ पहिलो पटक। विद्यालय समयमा कुनै शिक्षकले मदिरा तथा मदिराजन्य पदार्थ सेवन गरी उपस्थित भएको जानकारी प्राप्त भएमा, यो मास्टरहरू पनि हो, कर्मचारीहरू पनि हो, गाउँ कार्यपालिकाको शिक्षा शाखामा रहेका शिक्षा शाखा प्रमुख मार्फत प्रमुख प्रशासकीय अधिकृतलाई जानकारी लिखित वा मौखिक रूपमा दिएमा विभागीय कारवाहीको लागि प्रक्रिया अगाडि बढाउनु पर्नेछ। पहिलो पटक लिखित स्पष्टीकरण सहित माफी मगाउने, दोस्रो पटक दोहोरिएमा सम्बन्धित विद्यालयबाट अन्यत्र विद्यालयमा सरुवा गर्ने र तेस्रो पटक पनि दोहोरिएमा ग्रेड रोका, घटुवा लगायतको विभागीय कारवाहीहरू अगाडि बढाउने कर्मचारीहरूलाई, शिक्षक कर्मचारीहरूलाई। त्यसपछि चौरी देउराली गाउँपालिका भित्रको कुनै पनि जिम्मेवार पछिले यो कार्यविधि विपरीत कार्य गरिएको पाएमा दफा 11 घ अनुसार कारवाही गरिनेछ होइन। चौरी देउराली गाउँपालिका भित्रका बासिन्दाहरूले यो कार्यविधि विपरीत कार्य गरेमा गाउँपालिकाबाट पाइने सम्पूर्ण सेवा सुविधाहरू रोक्नका लागि वडा समितिले कार्यविधि बमोजिम उठेको जरिवाना रकमको 75% वडा समितिमा र 25% यस समितिको बैंक खाता खोली छुट्टै कोष स्थापना गरिनेछ भन्ने चाहिँ यहाँ जरिवानाहरू तोकेको छ। म पहिला त जरिवानाहरू भनौँ। मदिरा बेचबिखन तथा ओसार पसार गरेको सूचना प्राप्त भई, जुन चाहिँ कसैले मदिरा यसो पसलमा बेचिराखेको छ भन्ने चाहिँ सुराकी आयो, अथवा बेच्नका लागि ओसार पसार गरिरहेको बोकेर हिँडिराखेको छ बेच्न बिक्री वितरण गर्नलाई, अथवा कुनै गाडीले त्यो पसलेहरूको मदिरा ओसारिराखेको छ ल्याउँदैछ बेच्नलाई भने
देहाय बमोजिम जरिवाना गरिनेछ भनिन्छ। मदिरा बेचबिखन तथा अवस्था प्रसार गरेको सूचना प्राप्त सम्बन्धित अधिकारवाला निकायले छापामारी चेक गर्दा प्राप्त मदिरा सबै बरामद गरी नष्ट गर्ने। पहिलो नम्बरमा त्यसको घरमा भेट्यो सतत बेच्न राखेको पसल लुकै छिपे राखेको हुन्छ नि अथवा ल्याउँदै गरेको हुन्छ, सबभन्दा पहिला त्यसलाई कब्जा गर्ने र त्यसलाई नष्ट गर्ने। त्यसपछि त्यसको मूल्य बराबर त्यसको कति पर्यो, उसले कति हजारको रक्सी लिएर आयो अथवा कति पैसाको रक्सी लिएर आयो त्यो बेच्नलाई, अथवा उसले बेच्नलाई कति राखेको छ, मूल्य बराबरमा दोब्बर हिसाब गरी त्यसको 1000 पऱ्यो भने 2000 त्यसलाई जरिवाना। त्यसको पसलमा कति हुन्छ त्यो कब्जा गर्दा भेटिन्छ, जतिको भेटिन्छ त्यसको दोब्बर जरिवाना गर्ने र तल दिएको मध्ये जुन त्यसो गरी दोब्बर हिसाब गरी जरिवाना गर्ने वा तल दिएको मध्ये जुन बढी हुन आउँछ त्यसलाई कार्यान्वयन गर्ने भन्ने छ। पहिलो पटक रु 5000 कसैको पसलमा 2000 को मात्रै रक्सी भेट्यो भने 5000 पर्छ, बुझ्नु भएन कि? दोस्रो पटकलाई 10000, तेस्रो पटक 20000, सोभन्दा बढी पटक गरेको पाइएमा तेस्रो पटक गरिएको जरिवाना भन्दा दोब्बर गरिनेछ। यी सबै कारबाही पश्चात पनि अटेर गरेमा सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाउने सिफारिस गर्ने। कोही कसैले कहीँ कतै आफ्नै घरमा समेत विभिन्न चाडपर्व, धर्म, रीतिरिवाज, संस्कार, संस्कृति र परम्पराका नाममा कुनै पनि प्रकारको मदिरा सेवन गरी सार्वजनिक स्थल, बाटोघाटो, चौतारा, पार्क, उद्यान आदि स्थानहरू, मेला पर्व, जात्रा मात्रा आदि विभिन्न सरकारी एवं गैर सरकारी कार्यालय र विद्यालय, हाता र विभिन्न सङ्घ संस्था वा कार्यालयहरूले गर्ने सभा, सम्मेलन, गोष्ठी, उत्सव आदि र मानिसहरू भेला भई गरिने कुनै पनि कार्य गर्न लागेको स्थानमा गएर होला झैझडा गर्ने, गाली गलौज गर्ने जो कसैलाई पनि सम्बन्धित निकायले नियन्त्रणमा लिई तोकिए बमोजिमको कारबाही गर्न सक्नेछ। तोकियो भनेको यो माथिको कारबाहीहरू। कसैले मादक पदार्थ सेवन गरी माथि उल्लेखित कार्य वा यस कार्यविधिमा उल्लेखित कुनै पनि घटना घट्न गएमा खाना दिने पसलले, जस्तै कोही मान्छेले के गर्नुपर्छ, सेवा के पाउँछ के पनि भन्दैन। अब मूल समितिले सेवा सुविधा रोक्नका लागि कारबाही सिफारिस गर्ने भनेको छ। व्यवसायिक उद्देश्यले मदिरा ढुवानी गरेको सवारी साधन पाइएमा, सुन्नुहोस् है, गाडीहरू लिएर आउँछन्, यो सेल्फका गाडी के लिएर आउँछन् नि, पाइएमा उक्त सवारी साधन नियन्त्रणमा लिई सो मदिरा जफत गरी नष्ट गर्ने र जफत गरिएको मदिराको मूल्यको दोब्बर जरिवाना गरी पहिलो पटक छोडिनेछ र दोहोरिएमा उल्लेखित कारबाही गरी सो सवारी साधनलाई चौरी देउराली गाउँपालिकाभित्र सञ्चालन गर्नबाट रोक लगाइनेछ। त्यो गाडी गाउँपालिकाको पस्न पार, बुझ्नुभयो त? अब यो मदिरा प्रबन्धनलाई चौरी देउराली गाउँपालिका, छिमेकी गाउँपालिकासँग सहयोगको लागि समन्वय गर्नेछ। यो कार्यविधि कार्यान्वयनका लागि सरकारी तथा गैर सरकारी निकाय र गाउँपालिकावासीको सहयोगको लागि सहभागी गराइनेछ। कार्यविधि कार्यान्वयनको लागि नेपाल प्रहरीको सक्रिय सहभागिता हुन्छ। अब गाउँपालिका भित्रका स्काउट, बाल क्लब, सोयु र आमा समूहहरूलाई कार्यविधि कार्यान्वयनको सहयोगी संस्थाको मानिनेछ। यो कार्यविधि कार्यान्वयनका लागि सहयोग पुर्याउने सम्पूर्ण सरकारी निकाय, गैर सरकारी सङ्घ संस्थाहरू, विद्यालय, राजनीतिक दल, बुद्धिजीवी तथा सर्वसाधारण सम्पूर्ण महानुभावहरूलाई सहयोग गरेको गोप्य अभिलेख राखी उचित सम्मान र पुरस्कारको व्यवस्था गरिनेछ। कसैले खुल्ला वा लुकाई छिपाई गरी बिक्री वितरण गरेको सूचना दिने व्यक्तिलाई अधिकार प्राप्त निकायद्वारा छापामारी चेक जाँच गर्दा मदिरा भेटिएमा त्यस बापत कारबाही स्वरूप गाउँपालिकामा प्राप्त हुने रकम मध्येबाट 20% रकम सूचना दिने व्यक्तिलाई प्रदान गरिनेछ। सूचना दिने व्यक्तिको नाम, ठेगाना गोप्य राखिनेछ। जति आउँछ त्यसलाई जरिवाना जति लाग्छ त्यसको 20% चाहिँ त्यसले पाउँछ। त्यसै गरी 30% रकम प्रहरी प्रशासनलाई इन्धनको लागि दिइनेछ। जरिवाना जति हुन्छ त्यो इन्धनको लागि प्रहरी प्रशासनलाई दिइनेछ। यस कार्यविधिको पालना नगर्नेलाई कार्यविधि बमोजिम जरिवाना गर्ने, जरिवाना तिर्न अटेर गरेमा निजलाई समाजमा विकृति, विसङ्गति र असहिष्णुता फैलाई
प्रस्तावनामा उल्लेखित अपराध घटना घटाउने पात्र सरहको अभियोग करार गरी सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा दर्ता गरी आवश्यक कारबाही गरी पठाइन्छ। पुलिसले समाचार लिएर जान्छ, म ऊ पनि तिर्दैन, यो पनि तिर्दैन, यो के पनि मान्दिनँ भन्यो भने त्यसलाई सार्वजनिक अपराध ऐन अन्तर्गत त्यहीँबाट मुद्दा दर्ता गरेर चलान गरिनेछ। माथि गएपछि त्यो नियमअनुसार के गर्छ उसरी गर्छ। यदि कुनै व्यक्तिले उपयुक्त अनुसारको अब यो अर्को समिति छ, युवा अनुसन्धान समिति भन्ने छ होइन, त्यो पनि बन्छ। त्यस पछाडि यसलाई अलिक बढी चाहिँ भारत क्लबहरू, विद्यार्थीका सङ्गठनहरू उनलाई अलिक बढी क्रियाशील गर्न खोजिएको छ। बुझ्नु भएन कि विशेष गरेर यो रक्सीबाट, मादक पदार्थको चाहिँ सेवनबाट सबैभन्दा धेरै थियो भने कारबाहीहरू निर्ममतापूर्वक, बुझ्नु भएन कि निर्ममतापूर्वक, असाध्यै कठोरतापूर्वक, त्यहाँ विवेक हुँदैन, केही हुँदैन, केही हुँदैन। त्यहाँ आफन्त आफ्नो यो पर्यो त्यो पर्यो, नाताको पर्यो, यो आफ्नो पार्टीको पर्यो, अर्को पार्टीको पर्यो, यो के पनि हेर्नु। यसलाई चाहिँ स्वतन्त्रतापूर्वक कारबाही अगाडि बढाइन्छ र त्यो कारबाही चाहिँ के हुन्छ भने त्यो कारबाही विवेक राखिन्छ। यत्रो भन्दा भन्दै हल्ला गर्दा गर्दै कार्यक्रम बनाएर होइन आउँदा आउँदै पनि जबरजस्ती पेलानै गर्न खोज्छन् कोही पसलेहरू भने, भन्नुभयो त पेलानै गर्न खोज्छन् भने अब उनीहरू पनि यो कारबाहीको दायराभित्र आउनुपर्छ र कोही खाने मान्छेहरू पनि जबरजस्ती यसरी आयो भने यो कारबाहीको दायराभित्र उनीहरूलाई ल्याउनुपर्छ। ल्याउनका लागि हामीले यो बजार हो, बुझ्नु भएन कि बजार हो, बजारलाई चाहिँ पहिला सचेत गराउनुपर्छ भनेर यो अहिले हामीले गर्न खोजेको सचेतना कार्यक्रम हो। अब यसलाई चेन्ज गर्नुपर्छ, यो चेन्ज हुनेवाला छैन, किनभने हामीले ऐनका धाराहरूसँग जोडेर यसलाई बनाएका छौँ। यहाँको छलफल भएको छ, बुझ्नु भएन कि त्यसैले यसलाई लागू गर्ने कुरो मुख्य कुरो हो। तपाईँले यो कार्यविधिलाई अब लागू गर्नका निमित्त तपाईँहरू सबैले आफ्नो टोल बस्ती सबै ठाउँमा जानुपर्छ। अब प्रचार प्रसारका कार्यक्रम सुरु हुन्छन्, बुझ्नु भएन कि प्रचार प्रसारको लागि कार्यक्रम सुरु हुन्छ र हामीले त्यहाँ प्रचार प्रसार गर्ने चाहिँ सुरक्षा निकाय कर्मचारीलाई हामीले त्यहाँ उ गरेका विधेयक बनिसकेका छ, कार्यविधिहरू बनिसकेका छ। अब यो त कार्यान्वयन प्रक्रियामा चाहिँ गाउने खालका कुरा होइन र कार्यान्वयन गर्न सकियो भने एकदम यसमा त अब यो त नियन्त्रण नै गर्नुपर्ने खालका कुराहरू, त्यो त एक्सनमा उत्रिन चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ। त्यसले नियन्त्रण हुँदै जान्छ, सबै कुराहरू ठिक हुँदै जान्छ, वातावरण पनि राम्रो हुन्छ, त्यसपछि मान्छेको मन सुध्रिँदै जान्छ। अनि व्यक्तिले पनि अब अर्को विकल्प खोज्छ, मनोरञ्जन विकल्प खोज्छ, खाने विकल्प अर्थै पेसा गर्छ, अनि राम्रो हुँदै गइहाल्छ। अब त्यसलाई सबैले अभ्यास गर्नु चाहिँ अब यो म सरकार छैन म डुबेर खान्छु भन्ने भयो बिग्रियो। सबैले एक रूप लगाएर गर्ने हो भने, एकताबद्ध भएर गर्ने हो भने त्यसले राम्रो गाउँ बसौँ पालिका बसौँ एकदम राम्रो भन्छ जस्तो लाग्छ। ठाकुर सर अलिकति नियन्त्रण हो कि पुरै प्रतिबन्ध नै? यो राम्रो त असाध्यै राम्रो हो, विषयवस्तु उठान चाहिँ धेरै राम्रो हो। कार्यान्वयनको प्रक्रिया जटिल छ, किनभने हामीसँग अनुभवहरू छन्, 2-4वटा अनुभव छन्। र लगभग चाहिँ त्यो 65-66 सालतिर कुरा होला, हामीले पुलिस हवलदारलाई सायद कारबाही गरेर पैसा पनि हामीसँग अहिलेसम्म 3000 रुपियाँ पैसा अहिले पनि हामीसँग छ। हामीले देउराली बजारमा पुग्नु, त्यतिखेर त अझ हामी पनि माओवादीका ठेक्ना थियौँ र माओवादीले बोलेपछि पुग्ने स्थिति थियो। त्यो अवस्थामा चाहिँ हामीले म आफै त्यसको सचिव थिएँ। त्यो हामीले चाहिँ के भनेर राखेका थियौँ भने मजुनिय भनेर मदिरा तथा जुवातास नियन्त्रण अभियान भनेर एउटा संस्था दर्ता दिनु संस्था बनायौँ, समिति बनायौँ। त्यसको अध्यक्ष हामी चुनाव चौधरी सरलाई बनाएको थियौँ। त्यसको कोषाध्यक्ष हाम्रो यशोदा कार्की नाम हुनुहुन्थ्यो, उहाँसँग अहिले त्यो पोस्टमा पैसा अझै पनि छ।
र हामीलाई तर त्यसको 2-3 दिन हामीले जब चाहिँ त्यसरी रमेश कार्की इन्सपेक्टर साहब हुन्थ्यो, उहाँ त्यसरी यहाँ हुनुहुन्थ्यो, उहाँको पुलिस हवलदारले गल्ती गरेको हामीले रङ्गहात भेटिसकेपछि भोलिपल्ट जनमानसकै अगाडि उहाँले त्यसलाई एक्सेप्ट पनि गर्नुभयो र उहाँले कारवाही पनि भोग्नुभयो। त्यस्तोसम्म गरेको एउटा उदाहरण हामीसँग छ। तर त्यसको 2-4 दिन पछाडि हामी देउराली डाँडामा पनि आउन नसक्ने स्थिति भन्यो। आयो भने अब हामीलाई त हेर्न सक्दो घृणाको आँखाले हेर्ने। त्यस कारण यो सजिलो चाहिँ छैन कानुनी चरण। अब के भने अलि एक्सन अलि जटिलै एक्सनमा जान सक्नुपर्छ। मलाई लाग्छ पालिका त्यसरी जान सक्छ जस्तो मेरो चाहिँ अनुभवले, मेरो बुझाइमा छैन। गयो भने धेरै राम्रो कुरा हो। र फेरि अब पूर्ण यहाँ त प्रतिबन्धकै कुरा भयो। अब प्रतिबन्ध भन्ने र नियन्त्रण भन्ने फरक विषय हुन्। नियन्त्रणसम्म चाहिँ सही नै होला। हुन त नियन्त्रण भनेपछि त्यो नियन्त्रण एउटा शब्द त राख्यो, तर के हुन्छ युवाको बाहनामा फेरि त्यसका चाहिँ अरू कुराहरूबाट त्यो सहज हुन्छ भन्ने हिसाबले प्रतिबन्ध भन्नुभयो, धेरै राम्रो कुरा हो। अब यो चाहिँ कसरी मैले यो नबुझाए विषय के छ भनेदेखि प्रतिबन्ध चाहिँ भनेको छ मदिरा कस्तो क्याटेगोराइजेसन गरेछ कि जस्तै कति हार्डिङ कुन लेभलसम्मको हार्डिङलाई क्याटेगोराइजेसन गरेछ होइन। अब चाहिँ मदिरा भन्न साथ हामीले धेरै स्टेपमा बुझ्न सक्छौँ। अब यसका चाहिँ कति % अल्कोहललाई चाहिँ मदिरा बनाएको छ कि होइन, अब चाहिँ 0% नै हो भन्ने छ कि होइन। अब त्यो हो भने अलिक गाह्रै होला, अप्ठ्यारो होला। त्यसमा पनि फेरि लोकललाई चाहिँ प्राथमिकता, लोकललाई चाहिँ अनुमति दिने अथवा नदिने भन्ने के छ, यी कुराहरू पनि मलाई लाग्छ अलिक जटिल प्रक्रिया नै छ। हुन त कार्यविधि बनाइसकेपछि त्यसमा मलाई लाग्छ विषयहरू समेटिएकै होलान्। तर मैले हिजो अस्ति पालिकाले यो निर्णय गरे पछाडि पनि केही साथीहरूले खुलेआम रूपमा चाहिँ बिक्री वितरण गरेको देखेको छु। अब यो अहिले यो नभनौँ, खुलेआम रूपमा चाहिँ मिडियामै विज्ञापन गरेर पनि बेचेको देखेको छु। त्यस्तो हो भने त्यसलाई चाहिँ अब जस्तै मदिराकै लागि अनुमति फेरि पालिकाले नै फर्म दर्ता गर्न पनि पालिकाले दिने, अनि पालिकाले फर्म दर्ता गरिसके पछाडि फेरि होइन यो चाहिँ बन्द गर भनेर पनि पालिकाले भन्ने हो कि अथवा राष्ट्रिय रूपमा चाहिँ यसको बारेमा कसरी अगाडि बढ्छ, यो राष्ट्रिय चाहिँ कानुनसँग नबाजिने गरी भोलि त यो इस्यु बनेर अलिक माथि इस्युसम्म पुग्ला, त्यसमा नै अलिक गम्भीर हुनुपर्छ। जस्तै अब राज्यले चाहिँ यो सेक्टरमा यति अनुमति दिने भनेको छ, पालिकाले नहुनु त पालिकालाई आफ्नो क्षेत्राधिकार त छ, अधिकार त छ, त्यसलाई कार्यान्वयन गर्न फेरि कानुनी बाधा अर्थ पनि नपरोस्। भोलि त यो हाम्रो इस्यु भन्छ नि त, नजिक पनि भन्छ। भोलि यसबाट हिंसा लगायत झै झगडा, आत्महत्या, हत्या, हिंसा, बलात्कार, कुटपिट जस्ता जघन्य अपराध तथा जघन्य अपराध उन्मुख घटना र स्वास्थ्य जोखिमलाई मध्यनजर गर्दै चालु आर्थिक वर्ष 77 को गाउँसभाबाट पारित नीति कार्यक्रमको बुँदा नम्बर 90 को आधारमा विभिन्न जाति जनजातिका समुदायको परम्परागत संस्कार, संस्कृति, धर्म र रीतिरिवाजहरूमा प्रभाव नपर्ने गरी 94 गाउँपालिका क्षेत्रभित्र व्यावसायिक उद्देश्यले मदिरा उत्पादन, बिक्री, वितरण तथा ओसार पसार गर्न पूर्ण प्रतिबन्ध गर्नुपर्ने आवश्यकता देखिएकोले स्थानीय सरकार संस्थान ऐनको 74 को दफा 102 को उपदफा 2 मा छ यो अधिकार। स्थानीय तहले यो गर्न पाउने छ भन्ने छ त्यहाँ हैन, उतार आएको अधिकार। त्यो अनुसार हामीले यो बनायौँ। भन्दा खोजेको होइन, उसले आफ्नो लागि बनाउँछ, चलाउँछ। तर त्यसका नाममा, खेवारमा गएको नाममा, घरमा गएको नाममा त्यहाँ रक्सी खाएर मातेर अन्त आएर झगडा गऱ्यो भने त्यो पनि पऱ्यो, त्यो पनि पऱ्यो, त्यो चाहिँ पऱ्यो। नखानु भनेको छैन, खाएर मातेर बवाल गर्ने कुरो चाहिँ हुँदैन। यसले खोजेको त्यहाँ हो, झै झगडा नहोस् होइन, घटनाहरू विविध खालका घटनाहरू नघटुन् भने खानै पाउँदैनस् भनेर प्रतिबन्धित गर्न पाइएन। खानलाई प्रतिबन्ध होइन, बेचबिखन र ओसार पसारलाई प्रतिबन्ध हो। बुझ्नु त? यसको आशय कहाँ छ भने खानैलाई प्रतिबन्ध होइन, खाएर उसले गल्ती गर्यो भने किसानहरूसँग केतसँग भागीदार बन्नुपर्छ। खाएर आफ्नो घरमा बस्छ, केही पनि गर्दैन भने बसोस् त्यो। तर व्यावसायिक उद्देश्यले म रक्सीको व्यापार गर्छु भनेर आयो भने त्यो जाकियो। बुझ्नु भएन कि? रक्सीको व्यापार गर्न प्रतिबन्धित गरियो। प्राइभेट होइन, यहाँ त सबै खालको, सबै प्रकारको त्यो खारेज हो।
त्यो कम्पनीले बनाएर यहाँनिर नेपालको डिस्टिलरी खोल्छु त्यो जसले बनाउँछ उत्पादन गर्छ नि त्यो कारखाना रक्सी उत्पादन गर्ने ठुल्ठुलो कारखाना छ नि तिनले पनि मल्याएर बेच्छ भने पाएन हामी अन्तशुल्क तिरेको छ के छ भन्ला होइन तिनीहरूलाई दिने प्रमाणपत्र छ नि लाइसेन्स त्यसको मुनि के भनेर लेखिएको छ भने सबैको लाइसेन्स तयार गर्ला लेखिएको छ त्यो भ्याटमा दर्ता गरेका हुन् प्यानमा दर्ता गरेका हुन् घरेलुमा दर्ता गरेका हुन् होइन कम्पनी ऐन अन्तर्गत दर्ता गरेका छन् होइन त्यसको मुनि के लेखिएको छ भने यो चाहिँ सम्बन्धित स्थानीय तहको स्वीकृतिमा मात्रै लागू गर्ने भनिन्छ मैले स्वीकृति यो स्थानीय तहले स्वीकृति दिएन भने त्यसले कारखाना खोल्छु भन्न पाउँदैन बुझ्नुहुन्छ कि यसले स्वीकृति दियो भने उसले पायो अनि स्थानीय तहले स्वीकृति दिएपछि मात्रै त्यो लागू हुन्छ त्यसले त्यहाँ गर्न पाउँछ जस्तै हामीले के भन्यौँ अब रक्सीको पसल राख्छु म चाहिँ यो चाहिँ उत्पादन के अरे डिस्टिलरी पनि यहाँ खोल्छु भन्यो भने पाएन उसले स्वीकृति गर्नु पर्छ धेरै यता प्रतिबन्ध गरेको छ स्वीकृति कहाँ भोलि राति 11 बजे आइज दिदी मान्छे भोलि रातको 12 बजे आइज दिदी मान्छे उसको सन्दर्भमा कुरा बस्न सक्छु त्यो केटीले पकाएको भात खाना पाउँछ नि बिचरा दुःख गरेर बस्छ हामी पुनः निश्चित गर्न सक्छौँ र यहाँ स्थानीय सरकारका जनप्रतिनिधिलाई पनि कानुन बनेको छ विद्यालयका शिक्षकहरूलाई नि कानुन बनेको छ व्यापारीलाई नि कानुन बनेको छ यसलाई सबैले समेटेको छ अबका दिनमा होला हामीले पनि गल्ती गरेका छौँ भने हामी पनि त्यो कानुनी कठघरामा उभिन बाध्य बन्नुपर्छ हामी पनि त्यस्ता किसिमका गल्ती गरेका छौँ भने यो जब यो कानुन लागू हो यो कानुनमा गाउँपालिका प्रमुख उपप्रमुख वडा अध्यक्षहरू सम्पूर्ण जनप्रतिनिधिहरू पनि बाँधिनुपर्छ विद्यालयका शिक्षकहरू पनि बाँधिनु भएको छ र आम पब्लिक बाँधिएको छ यदि यो काम हामीले चौरी देउराली गाउँपालिका सरकारले जुन यो चाहिँ मदिरा प्रतिबन्ध विधेयक कार्यविधि बनाएको छ यसलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न सकेको खण्डमा सुन्दर चौरी देउराली हामी बनाउन सक्छौं र जसरी ओडामा टोलटोलमा जुन घटनाहरू घटेका छन् आज हरेक समस्याहरू मदिराका कारणले भएका छन् ती कुराहरू न्यूनीकरण हुनेछन् र सुन्दर चौरी देउराली बन्नको निम्ति यसले महत्त्वपूर्ण साथ दिनेछ यसमा महिला स्वयंसेविकाज्यूहरू वडा सदस्यज्यूहरू र समाजका प्रतिष्ठित व्यक्तिहरू सबैले आफ्नो तबकाबाट यो विधेयकलाई पूर्ण कार्यान्वयन गर्नको निम्ति पहल गर्नको निम्ति सम्पूर्ण बुद्धिजीवी सर्कल इलाका प्रशासन कार्यालय बहुद्देश्य सर्कल प्रधानाध्यापक विद्यालय प्रधानाध्यापक शिक्षक गुरुहरू सबैलाई अनुरोध गर्दै यसलाई भोलिबाट हाम्रो माइकिङ प्रचार प्रसारको काम अगाडि बढ्नेछ र अहिले गाउँपालिका प्रमुखज्यूले भनिसक्नु भएको छ र यदि यो कानुनलाई लत्याउने काम जोकैबाट हुन्छ भनेदेखि पनि कहिलेकाहीँ सरकार तानाशाह पनि बन्न सक्छ र त्यो ऐना भने चाहिँ सरकार तानाशाह बन्नु नपरोस् र हामी आफ्नो तह र तबकाबाट यो कानुनलाई पुनः कार्यान्वयन गर्नुको निम्ति म आम सबैमा अनुरोध गर्दै यो चाहिँ अन्तर्क्रिया कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्ते।